Namaskar, my name is Rajkumar Ghosh. I'm an actor and also an actress trainer. I have been trained by one of the greatest acting mentors of all time, Barry John. मैले उहाँसँग बम्बेमा 2012मा ट्रेन गरेको थिएँ and I also had this rare opportunity of working with him as an acting faculty at his studio in Bombay. This पश्चात I have also worked as an actor. होइन जी टेलिभिजनमा I debuted 2014मा for a television series called Saperan. त्यसपछि I have also worked Prithvi Theatre, one of the biggest theatres in India, बम्बेमा. Prithvi Theatreमा मैले Indian People's Theatre Association इप्टाको लागि धेरै काम गरेको छु. And the great game of destiny somehow brought me to Nepal in the year 2017. And more khasma, I had just come to teach acting. And when I met हाम्रो नेपालको फर्स्ट हिरोइन भुवन चन्द, she completely changed my life. She signed me as a lead actor उहाँको फिल्ममा. And after that, I have also been working in Nepal as an actor and also an acting teacher. First of all, let us understand what is acting. We do have a working definition. Sanford Meisner, one of the greatest acting mentors and teachers in America, उहाँले एउटा definition चाहिँ दिनुभएको थियो, which is acting is living truthfully under imaginary circumstance. होइन, everything that an actor does is under imaginary circumstance. So that is one of the best definitions. अब त्यही definitions-लाई अगाडि बढाएर मैले सिकाउँछु पनि पढाउँछु पनि. And that is how I have been trained as an actor by Barry John. And training कतिको इम्पोर्टेन्ट छ? इट इज भेरी इम्पोर्टेन्ट होइन. अब धेरै मान्छेले भन्छन् बर्न एक्टर हुन्छ. अभियसली एउटा बर्न एक्टरलाई पनि ट्रेनिङ चाहिँ चाहियो. जस्तो कि एउटा एथलिट कम्पेयर गरौँ है. लेट्स युज द एनालोजी अफ एन एथलिट. फर इक्जाम्पल एउटा फुटबलर बच्चा बेलादेखि ट्रेनिङ गरेर हि बिकम्स वाट हि इज होइन. बट वी थिङ्क एक्टिङ भनेको यु नो एउटा you have good muscles and haircut is not acting. Acting is not about just muscles and haircut. It is beyond that. So therefore training is very important. Just like how an athlete trains, जसरी एउटा क्रिकेटर ट्रेन गर्छ, जसरी एउटा फुटबलर ट्रेन गर्छ, जसरी एउटा म्याराथनमा एउटा एथलिटले आफ्नोलाई ट्रेन गर्छ. An actor also needs training. What is that one important aspect that you need in an actor? त्यो क्वालिटी के एउटा एक्टरमा चाहिने के हो? सो द nobody knows के, which is concentration. होइन, अब एउटा नयाँ एक्टर सेटमा आउँदा उसको कन्सन्ट्रेसन नै हुँदैन कि. देयर आर सो मेनी थिङ्स ह्यापनिङ. एउटा क्यामेरा छ, डायलग बोल्नु पर्यो, मलाई यो सेट यु नो लाइटिङ छ, आई हेभ टु बी मेरो को एक्टर छ, आई हेभ टु रियाक्ट. देयर आर सो मेनी थिङ्स गोइङ अन्डर वान रुफ होइन. त्यही भएर एउटा नयाँ एक्टरको कन्सन्ट्रेसन नै हुँदैन कि. सो बेसिक एउटा फाउन्डेसनमा आई टिच एन एक्टर हाउ टु त्यसको फोकस नै हुँदैन कि. सो एउटा नयाँ एक्टरलाई हामीले त्यो धेरै कन्सन्ट्रेसन एक्सर्साइजेस गेम्सहरू खेलाउँछु होइन. त्यो कन्फिडेन्टको लागि त्यसको धेरै एक्टरको इनोभेसन हुन्छ कि. त्यो इनोभेसनलाई हामीले तोड्नुपर्छ. एउटा नयाँ एक्टरको धेरै इनोभेसन हुन्छ. यो सही हो, यो त्यो गलत हो, त्यो कन्डिसन हुन्छ कि होइन. त्यो कन्डिसनिङलाई चाहिँ हामीले तोड्नुपर्छ. सो ट्रेनिङ इज भेरी इम्पोर्टेन्ट. Talking about opportunities, there are a lot of opportunities for actors these days होइन. आजकल के भयो होइन, पहिलाको जमानामा there was only theatre and television and film. अहिले चाहिँ त्यो हाम्रो ओटिटीले गर्दा होइन, युट्युबले गर्दा होइन, अब टेलिभिजनमा पनि धेरै कन्टेन्ट्सहरू आइसक्यो. सो आई थिङ्क देयर इज वर्क फर एभ्री एस्पायरिङ एक्टर होइन. खासमा मैले नेपालमा पनि म फर्स्ट टाइम आउँदा मैले डाइङ क्यान्डल भन्ने फिल्म हेरेको थिएँ. एन्ड देन आई रियलाइज द्याट दिस प्लेस इज ब्लुमिङ with opportunities. हामीले त्यही हो अहिलेसम्म त्यो एक्टरहरूले त्यही हो. धेरै एक्टरहरू दे हेभ दिस प्रिकन्सिभ नोसन कि मलाई स्टार नै हुनु छ, मलाई हिरो नै हुनु छ होइन. यदि तपाईँलाई हिरो नै हुनु छ, गड विलिङ तपाईँ हिरो नै हुनुहोस् होइन, तपाईँ हिरोइन हुनुहोस्. तर बट देयर सो मच वर्क फर एन एक्टर बियोन्ड तपाईँको हिरो र हिरोइन. दिस इज वाट आई किप टेलिङ माई स्टुडेन्ट्स. सो देयरफोर देयर आर लट अफ अपर्च्युनिटी. देयर इज वेब सिरिज, दिस इज फिल्म छ होइन, टेलिभिजन छ, देयर इज एडभर्टिजमेन्ट होइन. देयर इज सो मच द्याट यु क्यान डु. यही एक्टिङको फिल्ड. सबै कुराहरू अब बेसिक कुराहरू
we obviously start with modern theatre techniques, Stanislavski-को, and then बिस्तारै बढ्दा बढ्दा we move on to film techniques हैन. अब theatre techniques मा हामीले first of all dance drama गर्छौँ. Dance drama मा dialogue चाहिँ हुँदैन. First of all, I want to emphasize on the fact that acting is not about dialoguing हैन. एउटा नयाँ एक्टरले नयाँ एउटा विद्यार्थी आउँदा he thinks that dialogue बोल्ने हो, डिरेक्टरले dialogue दिन्छ अनि we have to just blurt out the lines हैन. That is not acting. So dance drama भन्ने कुराले के गर्छ, there's only music and you're only performing with your body, you're expressing with your body हैन. So dance drama makes your body very expressive. So first stage मा चाहिँ हामीले आफ्नो बडीमा काम गर्छौँ to make our body more expressive, not the dialogue. अनि बिस्तारै बिस्तारै गर्दा हामीले स्पिचमा काम गर्छौँ, which is हामीले एउटा एक्सरसाइज मेरो गुरुले मलाई सिकाएको, हामीलाई सिकाएको एक्सरसाइज, which is the gibberish. Gibberish मा के हुन्छ, we explore primitive ritual. हामी we go back to our ancestors हैन. Charles Darwinको theory theory of evolution मा गएर we explore our roots हैन. त्यसमा पनि अझै फिजिकल भएर डायलग चाहिँ छैन, we use gibberish speech हैन. स्पिचको एक्सरसाइज गरेर झन् बिस्तारै बढ्दा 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 we go on to सडक नाटक and children's play. We actually त्यतिखेर 2-3 महिनाको ग्यापमा we learn to speak dialogues. त्यतिसम्म के हुन्छ, हाम्रो बडी चाहिँ इमोटिभ हुन्छ कि, हाम्रो बडीले डायलगभन्दा बढी बोल्नु सिक्छ कि त्यतिखेर. सो त्यो थिएटर टेक्निक्स आफ्टर 4-5 months होइन, हामीले 4-5 महिना थिएटरलाई एक्सप्लोर गरेर बिस्तारै वी मुभ अन टु फिल्म टेक्निक्स, विच इज द स्टिफन बुक टेक्निक, इम्प्रोभाइजेसन. स्टिफन बुक उहाँ चाहिँ अमेरिकाको वान अफ द पायोनियर्स अफ इम्प्रोभाइजेसन होइन. वी एक्सप्लोर हिज टेक्निक्स. द माइजनर टेक्निक म चाहिँ स्पेसलाइजेसन मेरो चाहिँ माइजनर टेक्निक हो. आई टिच माइजनर होइन. सो आई थिङ्क माइजनर एउटा अति नै इम्पोर्टेन्ट ट्रेनिङ हो होइन फर एन एक्टर. सो माइजनरको कुरा गर्दा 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 सो 1 yearमा चाहिँ वी गिभ अ कम्प्लिट प्याकेज अफ एन एक्टर्स ट्रेनिङ. हामीले त्यो समय चाहिँ सोचेर आउनु मिल्दैन कि यो फिल्डमा. लेट मी जस्ट टक अबाउट माई एक्सपिरियन्स. म पनि यो धेरै यङ हुँदा, म अहिले पनि यङ छु होइन. बट आई स्टेप आउट अफ माई हाउस इन द इयर 2011. मैले एनएसडीमा पनि अप्लाई गरेँ. फाइनल हाम्रो वर्कसपसम्म पनि पुगेँ होइन. फाइनल वर्कसपमा पुगेर पनि म आई डिड नट गेट सिलेक्टेड होइन. दिल्लीमा बसेर थिएटर गरेँ होइन. इट वाज देन मैले आफ्नो गुरु ब्यारी जनलाई भेटेँ. देन आई स्टडिड विथ हिम, देन आई वर्क विथ हिम मेनी इयर्स होइन. त्यही भएर मैले पनि एज अ नयाँ स्टुडेन्ट होइन, आई ह्याड ड्रिम्स इन माई हेड. त्यतिखेर मैले पनि सोचेर नै आएको थिएँ कि म आफ्नो आफूलाई 1 वर्ष दिन्छु होइन. घरमा पनि त्यही थियो, 1 वर्ष तैँले यु डिसाइड फर योरसेल्फ इफ यु क्यान होइन, 1 वर्षमा तैँले गर्न सक्छस् कि सक्दैनस् भनेर. सो आई गिभन माइसेल्फ 1 year होइन. त्यो खासमा हुँदैन कि, धेरै स्टुडेन्ट्सहरू आउँछन् 1 वर्षमा गर्छु, 6 महिनामा गर्छु, ठ्याक्कै यो कोर्स सकेर म हिरो नै हुन्छु भनेर हुन्छन् कि. डजन्ट वर्क लाइक द्याट होइन. इट्स टेकिङ मी मोर देन 10 years होइन. I did my first television in the year 2014, Z Television को लागि सपेरन, which unfortunately didn't work. त्यसपछि after 6 years, I got my first break in Nepal, Sino. It took me 6 years. So त्यस्तो खालको पेसेन्स होइन, धेरै त डिसिप्लिन होइन, यही फिल्डमा म के गर्छु भन्ने टाइपको सोच चाहिँ हुनुपर्छ. अदरवाइज इफ यु जस्ट वान्ट टु बिकम अ स्टार, म यो कोर्स गर्छु, कोर्स गरेर पनि म जस्ट गोइङ टु द जिम जान्छु, आफ्नो म पार्लर जान्छु, आफ्नो कपाल मिलाउँछु होइन, म राम्रो खाना खान्छु, आई लुक गुड भनेपछि त्यो सोचाइले चाहिँ यो इन्डस्ट्रीमा हुँदैन सर होइन. दिस इज माई पर्सनल एक्सपिरियन्स. दिस इज इनफ्याक्ट एभ्रिबडिज एक्सपिरियन्स होइन. तपाईँलाई यदि लाग्छ पनि, तपाईँलाई यदि इफ यु रियली वान्ट टु बिकम एन एक्टर, यो माइन्डमा सोचेर लिएर आउनुहोस् कि इट मे टेक अ लट अफ टाइम. एन्ड इफ यु डोन्ट ह्याभ पेसेन्स, please don't walk into this industry. There's a lot of students wanting to learn acting होइन. जस्तो कि हामी इन्डियामा भन्थ्यौँ होइन, क्रिकेट र एक्टिङ नेसनल अब्सेसन हो कि होइन. खासमा एक्टिङ भन्ने कुरा, यो ग्ल्यामर भन्ने कुराहरू इट्स अ वर्ल्ड वाइड अब्सेसन के. त्यो अब्सेसन चाहिँ हाम्रो नेपाली यो स्टुडेन्ट्सहरूमा होइन, नेपाली एस्पाइरिङ एक्टर र एक्ट्रेसहरूमा पनि छ. सो मैले धेरै पढाउँदा आजकल धेरै स्टुडेन्ट्सहरू पनि छन्. एभ्रिबडी वान्ट्स टु बिकम एन एक्टर, एभ्रिबडी वान्ट्स टु बिकम एन एक्ट्रेस होइन. सो एन्ड आई हेभ बिन भेरी फर्चुनेट. जो पनि मेरो क्लासमा आयो दे वर अल भेरी डेडिकेटेड होइन.
एन्ड एन्ड आम लुकिङ फरवर्ड कि मेरो स्टुडेन्ट्सहरूले पनि यही इन्डस्ट्रीमा के गर्छन्, धेरैजनाले गरेको पनि छन् होइन, ढिलो चाँडोको कुरा मात्रै हो, बट दे विल फाइन्ड देयर वे, को कहाँ गएर चम्किन्छ वी डु नट नो होइन. सो यस, इट हेज बिन अ भेरी ब्युटिफुल एक्सपिरियन्स वर्किङ हियर इन नेपाल. मैले धेरै फिल्म कलेजेसमा पनि पढाइरहेको छु होइन, करेन्टली अल्सो टिचिङ एट कान्तिपुर फिल्म एकाडेमी. यु नो, वान अफ माई बेस्टेस्ट एक्सपिरियन्सेस वर्किङ हियर. So, as far as I can see, there's a lot of opportunities हाम्रो not only Nepal, दुनियाँमा वर्ल्ड वाइड होइन, इन्डियामा, नेपालमा, अमेरिकामा, यु नो, फ्रान्समा, wherever you want to go as an actor होइन. एउटा खासमा एक्टरको एउटा जियोग्राफिकल बााउन्ड्री चाहिँ हुँदैन. एज एन आर्टिस्ट you're like a free bird. Today you can be here, म आज नेपालमा छु, भोलि अमेरिकामा पनि हुन सक्छु, पर्सि चाइनामा पनि हुन सक्छु. So as an artist we are not confined to any borders. And so if you think you have that talent, if you think you have that discipline, and if you think that you can work really hard, you're most welcome to join our course at Kantipur Film Academy.